नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स सब्जेक्ट पढ्दै थियौं र हामी यो कम्पलसरी म्याथमेटिक्समा चाहिँ सेट भन्ने जुन टपिक छ त्यो टपिकको बारेमा डिस्कस गर्दै थियौं। यो चाहिँ हाम्रो लेक्चर 2 भिडियो रहेको छ र यो भन्दा अगाडि मैले एउटा लेक्चर 1 भिडियो बनाएर युट्युबमा हालिसकेको छु, तपाईले त्यो भिडियोहरु हेर्न सक्नुहुनेछ। ल, त्यसो भए हिजोको क्लासमा हामीले चाहिँ यो सेटको बारेमा, सेटलाई नोटेसन गर्ने, सेटको डिफिनेसनहरुदेखि लिएर सेटहरुलाई कसरी डिस्क्राइब गर्ने, डिस्क्रिप्सन मेथड, लिस्टिङ मेथड, सेट बिल्डर मेथडहरु, त्यस्तै कार्डिनल नम्बरको कुरा, सेटहरुको टाइप्स, नल सेट, सिंगलटन सेट, फाइनाइट सेट, इन्फाइनाइट सेटहरु, अनि सेटका रिलेसनहरु, इक्वल सेट, इक्विभ्यालेन्ट सेट, ओभरल्यापिङ सेट, डिस्जोइन्ट सेट, त्यस्तै युनिभर्सल सेट हामीले पढेको थियौं। अनि सबसेटको कुरा, सुपरसेटको कुरा, प्रोपर सबसेट, इम्प्रोपर सबसेट कुरा हामीले लेक्चर 1 मा पढिसकेका थियौं। अब आज चाहिँ हामी लेक्चर 2 मा सेटका अपरेशन्सहरुको बारेमा पढ्छौं है। अपरेशन्स अफ सेट्स। अपरेशन्स भनेको चाहिँ कार्यक्रमहरु भनेर हामीले बुझ्न सक्छौं। सेटमा हुने अपरेशन्सहरु, सेटमा हुने कार्यक्रमहरु चाहिँ के हो त, त्यो हामीले हेर्छौं। अब पहिलो कुरा छ यहाँ युनियन भन्ने छ है। सबैभन्दा सुरुमा पहिलो हाम्रो छ युनियन अफ सेट्स। युनियन अफ सेट्स, यसलाई हामीले चाहिँ यसरी यो सिम्बलले रिप्रेजेन्ट गर्छौं। यु जस्तो सिम्बलले चाहिँ हामी यसलाई रिप्रेजेन्ट गर्छौं है, युनियनलाई। अब हामी युनियन भनेको के हो त, पहिला त्यो कुरा हामी अलिकति बुझौं, अनि त्यसपछि हामी भेन डायग्राममा पनि यहाँ जान्छौं। जस्तो ल हेर्नुस्, एउटा मानिलियौं सेट छ ए, के छ 1 2 3 4 5 भन्ने एउटा ए सेट छ। मैले लिस्टिङ मेथडमा लेखिरहेको छु। त्यस्तै बी भन्ने अर्को सेट छ 2 3 5 7 11 13। अब दुईटा सेट दिएको छ ए र बी भनेपछि युनियन भनेको चाहिँ के हो त भन्दा दुईटै सेट्सका एलिमेन्टहरु यदि हामीले एउटै सेटमा लिस्टिङ गरेर मिलाएर लेख्यौं भने त्यसलाई नै हामी के भन्छौं, युनियन भन्छौं। When the elements of two or more sets are combined and listed together in a single set, the operation is called union of set है। भन्नुको मतलब अब हेर्नुस् त, यहाँ मैले ए युनियन बी लेख्नु पर्यो भने ल, ए युनियन बी भनेको के रहेछ त, हेर यहाँ म लेखिदिन्छु। ए को सबै एलिमेन्ट प्लस बी को सबै एलिमेन्ट तर नदोहोर्याई लेख्ने कुरा बुझ्यौ। अब हामीले ए को पनि सबै एलिमेन्ट लेख्नु पर्यो, बी को पनि सबै एलिमेन्ट लेख्नु पर्यो, तर दोहोर्याउनु भएन, दुई चोटी लेख्नु भएन एउटै एलिमेन्टलाई है। यो नै के हो त, सिम्पल भाषामा बुझ्ने हो भने यो नै दुईटा सेट्सको युनियन। When the elements of two or more sets are combined and listed together, कम्बाइन गरेर एक ठाउँमा लेख्ने भनेको है। ल त्यसो भए हेरौँ त, यहाँ मैले ए को एलिमेन्ट लेखेको छु 1 2 3 4 5, त्यही भएर 1 2 3 4 5 ए को मैले सबै एलिमेन्ट लेखेँ। अब बी को पनि मैले सबै एलिमेन्ट लेख्नु पर्यो, बी को पनि एलिमेन्ट सबै लेख्दै छु। हेर यहाँ के छ 2 3 5 7 11 13 छ कि छैन? हो, अब यहाँ हेर है। अब मैले यहाँ 2 लेख्न पाउँछु कि पाउँदिन? पाउँदिन। किन? किनकि 2 त मैले अलरेडी लेखिसकेँ नि यहाँ, हो कि हैन? हो, त्यही भएर नदोहोर्याउने, दुई चोटी नलेख्ने क्या, त्यही भएर यो 2 लेख्नु भएन। त्यस्तै गरिकन अर्को यहाँ 3 छ। हेर यहाँ, अब यो 3 लेख्ने कि नलेख्ने? नलेख्ने, किनकि यहाँ आइसक्यो 3 हो। अर्को हेरौँ, यहाँ 5 छ, 5 लेख्ने कि नलेख्ने? यो पनि नलेख्ने, यहाँ आइसक्यो। त्यस्तै गरिकन अब 7 कोमा जाउँ, 7 लेख्ने कि नलेख्ने?
7 लाई लेख्ने किनकि 7 त आएको छैन, सो 7। अर्को छ 11, 11। अर्को छ 13 हो, यसरी लेख्ने है। यो चाहिँ ए युनियन बी भयो। ए को पनि सबै एलिमेन्ट, बी को पनि सबै एलिमेन्ट, तर नदोहोर्याई लेख्ने कुरा बुझ्यौ नि? बुझ्यो। ल ठीक छ। अब यसलाई भेन डायग्राममा हामीले लेख्दाखेरि, भेन डायग्राम बनाउँदाखेरि चाहिँ कसरी बनाउने त भेन डायग्राम भन्ने कुरा हेर। भेन डायग्राम भनेको के हो भने हामीले सेटहरूलाई रिप्रेजेन्ट गर्नको लागि बनाइएको एउटा चित्र हो भेन डायग्राम। कुनै दुईटा अथवा एउटा अथवा तीनटा, एउटा या एउटा भन्दा बेसी सेटहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि बनाइएको चित्र भनेको भेन डायग्राम हो। यो चाहिँ यो भेन डायग्राम भन्ने कन्सेप्ट चाहिँ सबैभन्दा सुरुमा यो स्विडेनको म्याथमेटिसियन हुनुहुन्छ एकजना जोन युलर भेन, के अरे जोन युलर भेन, उहाँ स्विडेनको म्याथमेटिसियन हुनुहुन्छ हो। उहाँले चाहिँ यो इन्ट्रोड्युस गर्नुभएको थियो, सुरुमा डेभलप गर्नुभएको थियो, इन्ट्रोड्युस गर्नुभएको थियो है। हो, अब यो भेन डायग्रामले चाहिँ के भन्छ त, कसरी हामीले सेटलाई रिप्रेजेन्ट गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा एउटा रेक्टेंगल बनाउने। है एउटा रेक्टेंगल भएन, यसरी एउटा रेक्टेंगल बनाउने। ल यो रेक्टेंगलले के रिप्रेजेन्ट गर्छ भने युनिभर्सल सेटलाई रिप्रेजेन्ट गर्छ। यहाँ कहिलेकाहीँ हामीले यसरी यहाँ माथि यसरी यु लेखेको पनि देख्छौँ। यो भनेको के हो, यो रेक्टेंगल भनेको के हो, युनिभर्सल सेट हो है। यो रेक्टेंगलले चाहिँ युनिभर्सल सेटलाई जनाउँछ। अब युनिभर्सल सेट भनेको के हो त, हिजो हामीले पढिसक्यौँ, त्यस्तो सेट जसमा बाँकी भएभरका अरू सबै सेटहरूको एलिमेन्ट हुन्छ, त्यस्तोलाई हामी युनिभर्सल सेट भन्छौँ हो। ल ठीक छ, एउटा रेक्टेंगल बनाउने युनिभर्सल सेट भयो। त्यसपछि यहाँ हाम्रो दुईटा सेटहरू छ हेर, ए भन्ने सेट छ, बी भन्ने सेट छ हो। अब यो भेन डायग्राममा चाहिँ सेटहरूलाई रिप्रेजेन्ट गर्नको लागि के बनाइन्छ, सर्कलहरू बनाइन्छ है। त्यही भएर अब ए भन्ने एउटा सेट छ, सो ए भन्ने सेटको लागि मैले एउटा सर्कल बनाएँ, यो हाम्रो भयो ए भन्ने सेट, यहाँ मैले लेखेँ ए। त्यस्तै गरिकन बी भन्ने अर्को सेट छ हो, त्यो बी भन्ने सेटलाई रिप्रेजेन्ट गर्नको लागि अर्को सर्कल बनाउनु पर्यो, त अर्को सर्कल मैले बनाएँ यहीँ हो। यो भयो बी भन्ने सेट। ल यो भेन डायग्राम पहिला यति कोर्न आउनु पर्यो। अब बल्ल एलिमेन्टहरू लेख्ने। अब एलिमेन्टहरू लेख्दाखेरि कसरी लेख्ने भन्छौ भने सुरुमा यो बिचको भागमा हेर तिमी, यति बिचको भाग। अब यति बिचको भाग के छ हेर त, रातो सर्कल भित्र पनि छ, नीलो सर्कल भित्र पनि छ, दुईटै सर्कल भित्र छ। भन्नुको मतलब के हो त, रातोमा पनि भएको र नीलोमा पनि भएको, मिनिङ ए भन्ने सेटमा पनि भएको र बी भन्ने सेटमा पनि भएको एलिमेन्ट्सहरू चाहिँ हामीले यो मैले अहिले सेट गरेको रिजनमा लेख्ने, सेट गरेको ठाउँमा लेख्ने, कोरेको ठाउँमा लेख्ने। भनेपछि एमा पनि भएको र बीमा पनि भएको एलिमेन्टहरू के हो हेर त, यहाँ 2 छ हेर, ल यहाँ 2 छ, यहाँ पनि 2 छ, त्यही भएर दुईटैमा 2 छ, सो यहाँ हामीले 2 लेख्नु पर्यो। त्यस्तै गरिकन यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त्यही भएर दुईटैमा 3 रहेछ, सो यो दुईटैमा हामीले के लेख्नु पर्यो, यहाँ बिचमा 3 लेख्नु पर्यो। त्यस्तै गरिकन अर्को एलिमेन्ट कुन होला, यहाँ 5 छ, यहाँ पनि 5 छ हो, भनेपछि दुईटैमा 5 छ, सो यहाँ 5 लेख्नु पर्यो। कुरा बुझ्यौ? बुझे। बिचको भागमा के लेख्ने भन्दा दुईटैमा भएको एलिमेन्टहरू लेख्ने, किनकि यो बिचको भाग हेर त, रातो सर्कल भित्र पनि परिरहेको छ,
निलो सर्कलभित्र पनि परिरहेको छ भनेको एमा पनि छ बीमा पनि छ भन्न खोजेको। त्यही भएर दुईटैमा भएको एलिमेन्टहरू लेख्ने। अब हेर, अब मैले यसलाई मेटाइदिएँ। अब यो भागमा हेर, यति भागमा ल यो भाग हेर त, यो भाग त रातो सर्कलमा मात्रै पर्छ कि पर्दैन? हो कि हैन? हो, भनेको यो चाहिँ एमा मात्रै भएको, बीमा नभएको, मात्र एमा भएको। किनकि रातो सर्कल भनेको छ, रातो सर्कलमा मात्रै हुनु भनेको के हो त? ए भन्ने सेटमा मात्रै भएको एलिमेन्ट के हो हेर त, के बाँकी रह्यो? यो 1 र 1 र 5 1 र 4 है। 1 र 4 हो, यहाँ 1 र यो 4 हेर त, यो 1 र 4 त एमा मात्रै छ, बीमा छैन। हो, त्यही भएर हामीले यहाँ एउटा 1 लेख्ने, अर्को यहाँ 4 लेख्ने। त्यस्तै गरिकन अब यो मैले मेटाएँ फेरि। अब यहाँ हेर, अब यो भागमा हेर, यो भाग भनेको कुन भाग हो? बीमा मात्रै भएको भाग हो, निलो सर्कलमा मात्रै छ नि त यो भाग, मैले अहिले कोरेको भाग पहेँलो कलरले। हो, भनेपछि बी भन्ने सेटमा मात्रै भएको एलिमेन्ट्सहरू लेख्ने। यहाँ बी भन्ने सेटमा कुन कुन एलिमेन्ट छ त्यो एलिमेन्ट मात्रै लेख्ने। भनेपछि बी भन्ने सेटमा मात्रै भएको एलिमेन्टहरू कुन कुन हो भन त ल मलाई? 7 11 र 13। ओ 7 11 र 13। अब 2 3 5 त अगाडि यहाँ लेखिसकेको छौँ हैन? हो, भनेपछि यहाँ लेख्नु पर्यो 7 11 र 13। हो, यो तिम्रो के बन्यो? अब भेन डायग्राम बन्यो। यसरी तिमीले भेन डायग्राम बनाउन सक्छौ। अब तिमीलाई क्वेसनमा के भनिदिन्छ त? भेन डायग्राम बनाऊ, ए युनियन बी को लागि भेन डायग्राम बनाऊ भन्छ, अथवा ए इन्टरसेक्सन बी को लागि भेन डायग्राम बनाऊ भन्छ। पछि हामी पढ्छौँ। डिफरेन्सको लागि भेन डायग्राम बनाऊ भन्छ। हो, सबको लागि भेन डायग्राम के हुन्छ? एउटै हुन्छ, तर हामीले जुन सेट गर्नुपर्ने रिजन हुन्छ त्यो चाहिँ बेग्ला बेग्लै हुन्छ। अब मानिलिउँ हामीलाई क्वेसनमा ए युनियन बी को लागि भेन डायग्राम बना भनेको छ। अब यहाँ हेर, यहाँ ए युनियन बी को एलिमेन्टहरू के छ? हामीले ए युनियन बी त निकालिसकेको छौँ। 1 2 3 4 5 7 11 13 यो त ए को एलिमेन्टहरू हो, सरी ए युनियन बी को एलिमेन्ट हो। अब यो जुन ए युनियन बी को एलिमेन्टहरू जहाँ जहाँ छन् त्यहाँ पुरै के गर्ने? सेट गर्ने, पेन्सिलले कोर्ने। भनेपछि यो 1 2 3 4 5 कहाँ छ हेर त? यहाँ यो पुरैमा छ, यहाँ छ, यहाँ छ, यति सर्कल बिचमा छ है। हेर त, मैले अहिले कोरेको भाग यो ए युनियन बी हो कि हैन? हेर यहाँ 1 2 3 4 5 7 11 13। अब यो भेन डायग्राममा 1 2 3 4 5 7 11 13 भएको ठाउँहरूलाई के गर्ने? कोर्ने। जुन जुन ठाउँमा छ त्यो ठाउँलाई कोर्ने। भनेपछि मैले अहिले जुन कोरे नि त्यो ए युनियन बी हो कि होइन? हो नि? कुरा बुझ्यौ? बुझे। हो, त्यही भएर यहाँ लेख्न सकिन्छ फिगर भनेर लेख्ने, भेन डायग्राम अफ ए युनियन बी। यसरी भेन डायग्राम चाहिँ सबको लागि एउटै हुन्छ। जुन अन्तिममा हामीले कोर्नु पर्ने भाग हुन्छ नि, हो त्यो कोर्नु पर्ने भाग चाहिँ बेग्ला बेग्लै हुन्छ क्या। ए युनियन बी को कोर्नु पर्ने भाग बेग्लै हुन्छ, ए इन्टरसेक्सन बी को कोर्नु पर्ने भाग बेग्लै हुन्छ, डिफरेन्सको बेग्लै हुन्छ, कम्प्लिमेन्टको बेग्लै हुन्छ। ल हेरौँ अब 2 नम्बरमा। 2 नम्बरमा इन्टरसेक्सन अफ सेट। ल, अब इन्टरसेक्सन अफ सेट भनेको के हो त? त्यो हामीले बुझ्नु पर्यो। इन्टरसेक्सन भनेको के हो? दुईटै सेटमा भएको एलिमेन्ट्स है। ल, मैले यसलाई यस्तो सिम्बल दिन्छ है, यस्तो उल्टो यु भनेर भन्छ यो सिम्बल हैन? यसलाई हामी क्याप भन्छौँ, क्याप है। हो, यो सिम्बलले इन्टरसेक्सनलाई रिप्रेजेन्ट गरिन्छ। अब म अघिकै क्वेसन लेख्छु है। ल यहाँ हेर, ए भन्ने सेट छ
1 2 3 4 5 त्यस्तै गरिकन बी भन्ने सेट छ 2 3 5 7 11 13 भनेपछि इन्टरसेक्सन भनेको के हो त दुईटै सेटमा भएका एलिमेन्ट्सहरू मतलब एमा पनि भएको र बीमा पनि भएको दुईटैमा हुनु पर्यो कमन एलिमेन्टहरू भन्छौँ नि हामी कमन एलिमेन्ट हो त्यो भनेको के हो इन्टरसेक्सन when the common elements of two or more sets are taken and listed in a separate set the operation is said to be what intersection of set भनेर यसरी हामीले डेफिनेसन लेख्छौँ ल हेरौँ यहाँ है के रहेछ त इन्टरसेक्सन भनेको कमन एलिमेन्ट्स भनेको के हो त नेपालीमा लेख्ने हो भने एमा पनि भएको र बीमा पनि भएको दुईटैमा भएको एलिमेन्ट्सहरूलाई हामी ए इन्टरसेक्सन बी भन्छौँ सो अब ए इन्टरसेक्सन बी हामीले कसरी लेख्ने त हेर यहाँ ए इन्टरसेक्सन बी यसरी लेख्ने अब यहाँ कुन कुन एलिमेन्टहरू हुन्छन् होला त ल भन त तिम्रो के छ गेस हो यहाँ हेर ए इन्टरसेक्सन बी भनेको 2 3 र 5 हुँदो रहेछ कसरी भन्दा एमा पनि 2 छ बीमा पनि 2 छ त्यही भएर एउटा 2 लेखेँ मैले यहाँ त्यस्तै एमा 3 छ बीमा पनि 3 छ त्यही भएर 3 लेखेँ त्यस्तै एमा 4 होइन है एमा पनि यहाँ 5 छ बीमा पनि यहाँ 5 छ त्यही भएर यहाँ 5 लेखेँ हो ए इन्टरसेक्सन बी भनेको के रहेछ त एमा पनि भएको बीमा पनि भएको कमन एलिमेन्ट्सहरूलाई हामी ए इन्टरसेक्सन बी भन्दा रहेछौँ अब यसलाई भेन डायग्राममा हामीले देखाउनु पर्यो भने कसरी देखाउने पहिला त भेन डायग्राम बनाउनु पर्यो हेर भेन डायग्राम जहिले पनि याद सुरुमा के बनाउनु पर्छ अरे एउटा रेक्टेंगल बनाउनु पर्छ यो रेक्टेंगलले युनिभर्सल सेटलाई दर्शाउँछ है यो रेक्टेंगल भनेको युनिभर्सल सेट हो अब यहाँ कहिले काहीँ यु लेखेको हुन्छ कहिले काहीँ यु लेखेको हुँदैन त्यो लेख्दा भयो ल त्यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ फरक परेन अब यहाँ हामीलाई दुईटा सेट छ अघिकै प्रोसेस ए भन्ने सेट छ बी भन्ने सेट छ पछि सेटहरूलाई भेन डायग्राममा केले रिप्रेजेन्ट गरिन्छ सर्कलले रिप्रेजेन्ट गरिन्छ त्यही भएर यो ए भन्ने सेटलाई मैले यो रातो सर्कलले रिप्रेजेन्ट गरिरहेको छु यो ए भन्ने सेट हो मैले यहाँ लेखेँ ए है माइक अफ गर त ओम त्यस्तै गरिकन अर्को यहाँ सेट छ बी भन्ने सेटलाई मैले नीलो सर्कलले यहाँ रिप्रेजेन्ट गरेँ यो चाहिँ बी भन्ने सेट भयो अब जहिले पनि भेन डायग्राम बनाउँदा जहिले पनि सुरुमा कहाँको कुरा लेख्ने यो बिचको कुरा लेख्ने फर्स्टैमा यो बिचको कुरा लेख्ने स्टेप याद राख है यो बिच भनेको के हो त हेर त यो बिच मैले अहिले कोरेको जुन हरियो भाग छ त्यो ए भन्ने सर्कलमा पनि छ बी भन्ने सर्कलमा पनि छ दुईटैमा छ हो कि हैन हो यसलाई नै हामी के भन्छौं त ए इन्टरसेक्सन बी भन्छौं दुईटैमा भएको भाग एमा पनि भएको त बीमा पनि भएको हो कि हैन हो अब यो भागमा कुन कुन एलिमेन्ट हुन्छ अघि भर्खर हामीले लेखेको थियौं कुन कुन एलिमेन्ट हुन्छ भने त दुईटैमा भएको एलिमेन्टहरु हुन्छ भनेको 2 3 र 5 2 3 र 5 हुन्छ हो त्यही भएर यहाँ 2 3 र 5 लेख्ने त्यस्तै गरिकन अब यो भागमा हेरौं यो भाग भनेको हेर त के हो रातो सर्कलमा मात्रै छ नीलो सर्कलमा त छैन नि त नीलो सर्कलको भित्र छैन नीलो सर्कल भन्दा बाहिर छ रातो सर्कलमा मात्रै पर्छ यो एरिया त्यही भएर यसलाई हामी ए मा मात्रै भएको एलिमेन्ट भनेर भन्छौं केमा रे ए भन्ने सेटमा मात्रै भएको एलिमेन्ट के हो एउटा 1 हो अर्को 4 हो त्यही भएर यहाँ हामीले एउटामा 1 लेख्नु पर्ने रहेछ यहाँ 1 र अर्को 4 त्यस्तै गरिकन फेरि अब यतापट्टिको भाग यो भाग हेरौं यो भाग भनेको के हो त नीलो सर्कलमा मात्रै छ त्यही भएर नीलो भनेको के हो बी भन्ने सेट हो
सो बी भन्ने सेटमा मात्रै भएको एलिमेन्ट कुन कुन हो हेर 7 11 र 13 हो 7 11 र 13 2 3 5 त भइसक्यो हैन 7 11 र 13 मात्रै बी मा छ त्यही भएर हामीले यहाँ लेख्छौं 7 11 13 हो ल यो भेन डायग्राम चाहिँ हाम्रो बन्यो तर इन्टरसेक्सनको भेन डायग्राम चाहिँ अब हामीले कोर्नुपर्छ अनि मात्रै थाहा हुनु हामी बनाउन सक्छौं है अब यहाँ हेर ए इन्टरसेक्सन बी भनेको यहाँ कति आएको छ 2 3 5 हो नि हो त्यही भएर यो 2 3 5 भएको जुन एरिया छ त्यो एरियालाई के गर्ने सेट गर्ने कोर्ने है हो यो चाहिँ अब हाम्रो के भयो त भेन डायग्राम भयो के को भेन डायग्राम ए इन्टरसेक्सन बी को जुन भागलाई कोर्छौ त्यो भागको नाम लेख्ने हो क्या अघि ए युनियन बी मा कोरेको थियौं त्यही भएर यो ए युनियन बी को भेन डायग्राम भयो यो ए इन्टरसेक्सन बी को भेन डायग्राम भयो त्यही भएर यहाँ लेख्न सक्छौ यो फिगर हो के को फिगर हो भन्दा भेन डायग्राम अफ ए इन्टरसेक्सन बी कुरा बुझ्यौ बुझे हेर त अब तिमीले यो दुईटैमा हेर्यौ भने दुईटा भेन डायग्राम हेर एलिमेन्टहरु त सेम छ नि ए भन्ने सेटमा 1 4 1 4 छ एउटा यहाँ हेर अर्को यहाँ हेर एउटै छ भेन डायग्राम तर सेट गरेको ठाउँ चाहिँ बेग्ला बेग्लै छ ए युनियन बी मा मैले सबै सर्कलमा त्यहाँ सेट गर्नु पर्दो रहेछ ए युनियन बी मा चाहिँ जुन जुन भाग कमन एलिमेन्ट छ त्यो भागमा मात्रै सेट गर्नु पर्ने रहेछ हो यसरी हामीले बुझ्छौं कुरा बुझ्यौ बुझे अब तेस्रोमा जाउँ थर्ड नम्बरमा डिफरेन्स अफ सेट भनिन्छ डिफरेन्स अफ सेटलाई हामीले माइनस साइनले रिप्रेजेन्ट गर्छौं है अब यो डिफरेन्स अफ सेट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो म पहिला क्वेशनै लेख्छु अहिले जस्तै ए भन्ने सेट छ ल मानिलियो सेम एक्जाम्पल है एउटै एक्जाम्पलबाट बुझ्न हामीलाई सजिलो हुन्छ 1 2 3 4 5 छ बी भन्ने सेट छ 2 3 5 7 11 13 छ भनेपछि अब डिफरेन्स भनेको के हो त डिफरेन्स दुई तरिकाको हुन्छ एउटा ए माइनस बी भन्ने हुन्छ अर्को बी माइनस ए भन्ने हुन्छ अब ए माइनस बी भनेको के हो बी माइनस ए भनेको के हो अथवा भनौं डिफरेन्स भनेको के हो त त्यो कुरा हामीले थाहा हुनु पर्यो डिफरेन्स भनेको के हो भने एउटा सेटमा भएको तर अर्को सेटमा नभएको अघि हामीले भन्यौं नि अन्ली ए मा मात्रै भएको भनेर हो यो ए माइनस बी भनेको के हो भने ए मा मात्रै भएको एलिमेन्ट बी माइनस ए भनेको बी मा मात्रै भएको एलिमेन्ट है त्यसरी हामीले थाहा पाउने हो अब हेर यहाँ यो ए माइनस बी र बी माइनस ए छ यहाँ म पहिला यहाँ लेख्छु ए माइनस बी यो डिफरेन्स हो है दुईटै ए माइनस बी भनेको के हो र बी माइनस ए भनेको के हो ए माइनस बी भनेको चाहिँ के हो भने ए मा भएको तर बी मा नभएको ए मा चाहिँ भएको ए मा भएको एलिमेन्ट तर बी मा चाहिँ नभएको एलिमेन्ट अथवा यसलाई यसरी भन्न सकिन्छ ए मा मात्रै भएको है माइक अफ गर त ओम ल ए मा मात्रै भएको ए माइनस बी भनेको के रहेछ ए मा भएको तर बी मा नभएको अथवा यसलाई ए मा मात्रै भएको पनि भन्न मिल्ने रहेछ त्यस्तै बी माइनस ए भनेको के हो बी मा भएको तर ए मा नभएको अथवा यसलाई यसरी लेख्न सकिन्छ बी मा मात्रै भएको ल अब हेर यहाँ त्यसो भए मैले अब यो क्वेशनबाट ए माइनस बी को एलिमेन्टहरु पत्ता लगाउनु पर्यो भने के हुन्छ हेर है यहाँ के भनेको छ ए माइनस बी भनेको के हो अरे
एमा भएको तर बीमा नभएको हैन, अथवा एमा मात्रै भएको। अब एमा मात्रै भएको एलिमेन्टहरु के हो हेर त यहाँ, यो 2 यो 3 यो 5 त के छ, दुईटैमा छ, एमा पनि छ बीमा पनि छ। तर ए माइनस बी भनेको के हो, एमा मात्रै भएको एलिमेन्ट भनेपछि यसरी हेरौँ, जहिले पनि यसरी हेरौँ है। पहिला के गरौँ भने यो ए माइनस बी भएको पहिला ए भन्ने एलिमेन्ट हेरौँ ल, ए को एलिमेन्ट हेरौँ 1 2 3 4 5। अब यो 1 बीमा छ कि छैन एकचोटि हेर त, छैन, त्यही भएर यहाँ 1 लेख्ने। अब यो 2 बीमा छ कि छैन, छ, यहाँ छ 2, त्यही भएर 2 नलेख्ने। 3 बीमा छ कि छैन, छ, यहाँ छ, त्यही भएर 3 पनि नलेख्ने। 4 बीमा छ कि छैन, 4 बीमा छैन, त्यही भएर 4 लेख्ने। अनि 5 छ कि छैन बीमा, छ, यहाँ छ, त्यही भएर 5 नलेख्ने। 1 र 4 मात्रै भयो, कुरा बुझ्यौ? बुझेँ। ल अब बी माइनस एमा जाउँ। त्यसो भए बी माइनस ए भनेको चाहिँ के अरे, बीमा मात्रै भएको एलिमेन्ट अथवा बीमा भएको तर एमा नभएको। ल हेरौँ, अब बी माइनस एमा पहिला बी को एलिमेन्टहरु हामीले हेर्नु। यहाँ 2 3 5 7 11 13 छ। त्यसो भए कुन कुन एलिमेन्ट हुन्छ होला हेरौँ ल। यहाँ पहिला कुन छ, 2 छ है, यहाँ 2 छ, 2 छ त ए भन्ने सेटमा छ, यहाँ छ, त्यही भएर 2 लेख्न मिलेन। यहाँ 3 छ, एमा 3 भन्ने एलिमेन्ट छ, त्यही भएर यो पनि लेख्न मिलेन। यहाँ 5 छ, यहाँ 5 छ, यहाँ एमा पनि छ, त्यही भएर यो 5 पनि लेख्न मिलेन। अब यहाँ 7 छ, बी भन्ने सेटमा 7 छ, एमा त 7 छैन, त्यही भएर 7 लेख्ने। त्यस्तै 11 पनि छैन एमा, त्यही भएर 11 लेख्ने। अनि यहाँ 13 छ बीमा, एमा 13 छैन, त्यही भएर 13 पनि हुने रहेछ। हो, यो तीनटा 7 11 13 भनेको के हो त, बीमा मात्रै भएको एलिमेन्ट चाहिँ 7 11 र 13 हो रहेछ भन्ने कुरा हामीले थाहा पायौं। कुरा बुझ्यौ? बुझेँ। अब भेन डायग्राम पनि दुईटा भेन डायग्राम हुने भयो, एउटा ए माइनस बी को भेन डायग्राम हुने भयो, अर्को बी माइनस ए को भेन डायग्राम हुने भयो। ल त्यसो हेर यहाँ, अब भेन डायग्राम, एउटा भेन डायग्राम म बनाउँछु, अर्को भेन डायग्राम तिमी आफै बनाउनु। ल यतापट्टि म अर्को एउटा भेन डायग्रामलाई पनि यसरी ठाउँ चाहिँ बनाइदिरहेको छु। ल अब पहिला यो रेक्टेंगल मैले किन बनाएँ, यो रेक्टेंगल भनेको युनिभर्सल सेट हो, त्यही भएर यो रेक्टेंगल बनाएँ। अब हामीलाई क्वेसनमा हेर, यहाँ दुईटा सेट दिएको छ, एउटा ए भन्ने सेट, अर्को बी भन्ने सेट। अहिलेको ठ्याक्कै अघिकै कुरा हो है, सबै भेन डायग्राम सबमा एउटै हुन्छ, कोर्ने कुरा मात्रै डिफरेन्ट हो। अब यहाँ ए भन्ने सेट र बी भन्ने सेट छ, त्यही भएर एउटा ए भन्ने सेट मैले रातो कलरको बनाएँ। त्यस्तै अर्को बी भन्ने सेट छ, त्यो चाहिँ म अब नीलो कलरको बनाउँदैछु। ल यो चाहिँ मैले नीलो कलरको बनाएँ। यो ए भन्ने सेट, यो बी भन्ने सेट। हाम्रो स्टेप के हो अरे, जहिले पनि सुरुमा यो बिचको एलिमेन्टहरु लेख्ने। बिच भनेको के हो हेर त, रातोमा पनि भएको नीलोमा पनि भएको दुईटै सर्कल भित्र परेको एलिमेन्ट। भन्नुको मतलब रातो भनेको ए भन्ने सेट हो, नीलो भनेको बी भन्ने सेट हो, त्यही भएर ए भन्ने सेटमा पनि भएको र बी भन्ने सेटमा पनि भएको एलिमेन्ट्सहरु कुन कुन हो त्यो पहिला बिचमा लेख्ने, जहिले पनि सुरुमा बिचमा लेख्ने। भन्छ कुन कुन हो त, हेर यहाँ, ल भन कुन कुन हो, तिमीले यो सेट हेरेर भन। यो ए भन्ने सेट र यो बी भन्ने सेट दुईटैमा 2 3 र 5 त सेम छ, त्यही भएर बिचमा यहाँ के लेख्नु पर्यो, 2 3 र 5 लेख्नु पर्यो। मैले अघिकै कुरा फेरि दोहोर्याउँदै छु है, तिमीलाई याद होस् भनेर। अब त्यसपछि यो भागमा हेर्नु, यो भाग भनेको रातो सर्कलमा मात्रै छ, नीलो सर्कलमा छैन, त्यही भएर रातो सर्कल मात्रै भनेको के हो, एमा मात्रै भएको। एमा मात्रै भएको एलिमेन्टहरु के हो त,
हेर माइक अफ गर न माइक। एमा मात्रै भएको एलिमेन्टहरू के हो? एउटा 1 हो, अर्को 4 हो हैन। 1 र 4 त बीमा छैन, एमा मात्रै छ। त्यही भएर यहाँ हामीले लेख्छौँ एउटा 1 अर्को 4। त्यस्तै गरिकन अब आयो यसको पाली। ध्यान दिएर सुन है, यो याद राख्नुपर्छ, तिमीले भेन डायग्राम बनाउने बेलामा चाहिन्छ। अब यो अहिले जुन मैले कोरेको भाग छ, यो कोरेको भाग भनेको बी भन्ने सेटमा मात्रै छ। त्यही भएर बीमा मात्रै भएको एलिमेन्टहरू के हो त? बीमा मात्रै भएको एलिमेन्टहरू एउटा 7, एउटा 11, अर्को 13, यो चाहिँ बीमा मात्रै छ। किनकि यो 2, यो 3, यो 5 त यहाँ पनि छ नि त, 2, 3, 5 दुईटैमा छ। त्यही भएर बीमा मात्रै भएको एलिमेन्टहरू के हो? 7, 11 र 13 हो। त्यही भएर यहाँ हामीले लेख्न सक्छौँ 7, 11, 13 हो। ल यो भेन डायग्राम हामीले लगभग बनाइसक्यौँ। तर अब हामीलाई के भनेको छ भने फिगरमा ड्र द भेन डायग्राम अफ ए माइनस बी भनेको रहेछ के क्वेसनमा। अब ए माइनस बी को भेन डायग्राम बनाउनु पर्ने छ भने हामीले पहिला ए माइनस बी निकाल्छौँ। त्यो हामीले निकालिसक्यौँ। कति आएको छ हेर त? 1 र 4 आएको छ। त्यही भएर अब यो 1 र 4 भन्ने एलिमेन्ट कुन भागमा छ त्यो भागलाई सेट गर्ने, त्यो भागलाई कोर्ने, त्यो नै हाम्रो के हो? ए माइनस बी को भेन डायग्राम हो। त्यही भएर यहाँ 1 र 4 भनेको कुन भागमा छ? यो भागमा छ। यति हो। यो चाहिँ अब के भयो त? भेन डायग्राम अफ, यहाँ लेख्छौ, यो फिगर हो। के को फिगर हो? भेन डायग्राम अफ ए माइनस बी। कुरा बुझ्यौ? बुझे। अब यहाँ तिमीले के गर्नु पर्यो? भेन डायग्राम अफ बी माइनस ए बनाउनु पर्यो। अब भेन डायग्राम यहाँ बन्ने एलिमेन्टहरू त सेम हो, त्यही कोर्ने कुरा न फरक हो। कहाँ कोर्ने भन्ने कुरा। अब हेर मैले यहीलाई कपी गरिदिन्छु, यही हुन्छ त्यहाँ पनि। बन्ने त यही हो, यसरी नै लेख्ने हो। अब कहाँ सेट गर्ने भन्ने कुरा मात्रै हो। कहाँ सेट गर्ने त? हेर यहाँ बी माइनस ए भनेको कति आएको छ? 7, 11 र 13 आएको छ, हो कि होइन? त्यही भएर 7, 11, 13 जहाँ छ त्यहाँ चाहिँ सेट गर्ने। यहाँ छ 7, 11 र 13। त्यही भएर यहाँ मात्रै हामीले के गर्छौँ? सेट गर्छौँ, अरूतिर गर्दैनौँ। ओ यो भयो हाम्रो बी माइनस ए को भेन डायग्राम। कुरा बुझ्यौ? बुझे। ल अब तिमीलाई यदि कुनै दुईटा सेट दिएको छ भने तिमीले युनियन पनि निकाल्न सक्छौ, युनियनको भेन डायग्राम पनि बनाउन सक्छौ, इन्टरसेक्सन पनि निकाल्न सक्छौ, इन्टरसेक्सनको भेन डायग्राम पनि बनाउन सक्छौ। त्यस्तै गरिकन डिफरेन्स पनि निकाल्न सक्छौ र डिफरेन्सको भेन डायग्राम पनि बनाउन सक्छौ। अब अन्तिममा जाउँ, 4 नम्बर कम्प्लिमेन्ट। कम्प्लिमेन्ट अफ सेट। के हो त कम्प्लिमेन्ट भनेको? यो कुरा हामीले अब बुझ्नुपर्छ है। कम्प्लिमेन्ट भनेको चाहिँ जहिले पनि कम्प्लिमेन्टमा के हुन्छ? एउटा युनिभर्सल सेट हुन्छ। जहिले पनि एउटा के हुन्छ? युनिभर्सल सेट हुन्छ। जस्तो यु भनेको मैले एउटा सेट लेखेँ 1 2 3 देखि, यो चाहिँ क्वेसन नयाँ क्वेसन भयो है, 10 सम्म। ल कम्प्लिमेन्टमा जहिले पनि हामीलाई युनिभर्सल सेट दिनुपर्छ है। युनिभर्सल सेट दिएन भने कम्प्लिमेन्ट निकाल्न सकिँदैन। अब यो युनिभर्सल सेट त दियो, अनि अर्को हामीलाई एउटा सेट दिएको छ, ए भन्ने सेट दियो। ए भन्ने सेट चाहिँ के दिएको छ अरे? ल 1 2 3 4 5 नै दिएको छ अरे। भनेपछि अब कम्प्लिमेन्ट भनेको के हो भने जुन एलिमेन्ट यो ए भन्ने सेटमा हुँदैन त्यो नै के हो? कम्प्लिमेन्ट हो। यो ए भन्ने सेटमा यदि नभएका एलिमेन्ट्सहरू हामीले लेख्यौँ भने त्यो भनेको ए कम्प्लिमेन्ट भयो है।
यसलाई हामीले यसरी यो सिम्बलले डिनोट गर्ने गर्छौँ है, माथि एउटा ड्यास दिएर यसलाई हामी ए कम्प्लिमेन्ट भन्छौँ। भनेपछि यहाँ हेर, यदि हामीले यो क्वेसनमा ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के हो यसको फर्मुला? यु माइनस ए हो। याद गर, ए कम्प्लिमेन्ट भनेको के हो? यु माइनस ए हो। कुरा बुझ्यौ? त्यस्तै तिमीलाई बी कम्प्लिमेन्ट भन्यो भने बी माइनस ए, सरी यु माइनस बी, के अरे यु माइनस बी। सी कम्प्लिमेन्ट भन्यो भने के हुन्छ? अब तिमीलाई चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट भन्यो भने के हुन्छ? यु माइनस ए युनियन बी। गुड, ए युनियन बी हो यसरी है। जे को कम्प्लिमेन्ट हामीलाई सोधेको छ त्यसलाई के गर्ने? युनिभर्सल सेटबाट सब्ट्र्याक्ट गरिदिने अथवा युनिभर्सल सेटसँग डिफरेन्स निकाल्ने, त्यो नै हाम्रो के हुन्छ त? कम्प्लिमेन्ट हुन्छ। ल यहाँ अब ए कम्प्लिमेन्ट निकालौँ। हेर, ए कम्प्लिमेन्ट भनेको के हो? यु माइनस ए। यु भनेको 1 2 3 4 5 6 7 8 9 10 सम्म छ, माइनस ए भनेको 1 2 3 4 5 छ। अब यु माइनस ए भनेको के हो? मैले अघि भर्खर भनेको थिएँ तिमीलाई, ए माइनस बी भनेको के हो अरे? ए मा मात्रै भएको। भन्छ यु माइनस ए भनेको के हो? युमा मात्र भएको हो, युमा मात्र भएको। अब युमा मात्र भएको एलिमेन्ट कुन कुन हो भन मलाई? 6 7 8 9 10। ए 9 छुटेछ है। 6 7 8 9 र 10 एकदम ठिक भन्यो है। युमा मात्र भएको एलिमेन्ट कुन हो? 6 7 8 9 10 हो, किनकि यहाँ एमा 1 2 3 4 5 छ, यहाँ 1 यो 2 यो 3 यो 5 हो। यसलाई हटाइदिने, बाँकी रहेको एलिमेन्ट कुन भयो त? 6 7 8 9 10 हो। यो चाहिँ हाम्रो के भयो त? ए कम्प्लिमेन्ट भयो। ल अब यसलाई भेन डायग्राममा देखाउनु पर्यो। हेर, अब अहिले त हाम्रो एउटा मात्रै सेट छ, ए भन्ने सेट छ। सो ए भन्ने सेट मैले बनाएँ। यहाँ पहिला एउटा रेक्टेङ्गल, जहिले पनि यो रेक्टेङ्गलले के गर्छ अरे? युनिभर्सल सेटलाई रिप्रेजेन्ट गर्छ। यहाँ यु लेख्दा पनि भयो, नलेख्दा पनि भयो, फरक पर्दैन। ल अब हामीलाई यहाँ एउटा सेट छ, यु भन्ने सेट छ। यु भन्ने सेट भनेको के हो? यही रेक्टेङ्गल हो। यसलाई नै हामी के भन्छौँ? युनिभर्सल सेट भन्छौँ। त्यस्तै गरिकन अर्को सेट छ, ए भन्ने सेट छ। भनेपछि एउटा ए भन्ने सेट बनाउनु पर्यो। ल यो ए भन्ने सेट भयो। यति छ होइन? हामीलाई बी भन्ने सेट त छैन नि होइन? क्वेसनमा छ त छैन, त्यही भएर मैले यहाँ ए भन्ने सेट मात्रै बनाएँ। अब हेर, यहाँ अब हाम्रो यो ए भन्ने सेटको एलिमेन्टहरू के हो त? पुरा यो लेख्ने के छ यहाँ? 1 2 3 4 5 छ। यो भनेको ए सेटको एलिमेन्टहरू हो। त्यही भएर ए सेटको एलिमेन्टहरू के रहेछ त? 1 2 3 4 5 1 2 3 4 5। कुरा बुझ्यौ? बुझेँ। ल अब युनिभर्सल सेट भनेको के हो अरे? हाम्रो यो रेक्टेङ्गल हो। अब यसमा के छ हेर त? 1 देखि 10 सम्म छ, हो कि होइन? हो। अब यो युनिभर्सल सेट भित्र हामीले 1 देखि 10 सम्मको एलिमेन्टहरू लेख्नु पर्यो। अब हेर, यो रेक्टेङ्गल भित्र यहाँ 1 आइसक्यो कि आइसकेन? यो 1 भनेको रेक्टेङ्गल भित्र छ कि छैन? छ कि छैन? यो 1 भनेको सर्कल भित्र छ, तर यो सर्कल त रेक्टेङ्गल भित्र छ कि छैन? छ नि? हो। भन्नुको मतलब के हो त? यो 1 भनेको रेक्टेङ्गल भित्र छ, यो 2 पनि छ, यो 3 पनि छ, यो 4 पनि छ, यो पनि 5 पनि छ। यो रेक्टेङ्गल भित्र छ कि छैन त? एकदम छ। यो रेक्टेङ्गल भित्र छ। रेक्टेङ्गल भित्र सर्कल छ, सर्कल भित्र 1 2 3 4 5 छ। भन्नुको मतलब के हो त? रेक्टेङ्गल भित्र 1 2 3 4 5 छ। भनेपछि अरू के छैन?
6 7 8 9 10 छैन हो कि हैन हो अब 6 7 8 9 10 हामीले कहाँ लेख्ने भन्दाखेरि अब चाहिँ युनिभर्सल सेटमा हो बाहिरतिर लेख्नु पर्यो 6 ल यहाँ मैले 7 लेखेँ यहाँ 8 यहाँ 9 यतातिर 10 लेखेँ कुरा बुझ्यौ बुझेँ हो यसरी भेन डायग्राम बनाउने अब हामीलाई ड्र द भेन डायग्राम अफ ए कम्प्लिमेन्ट भनेर भनेको छ अरे भने अब ए कम्प्लिमेन्ट हुँदाखेरि कहाँ सेट गर्ने भन्न त ल कोर्नु पर्ने हुन्छ नि त कहाँ कोर्ने बाहिरको युनिभर्सल सेटको हो बाहिर कोर्ने किनकि हेर यहाँ ए कम्प्लिमेन्ट भनेको कति आएको छ 6 7 8 9 10 आएको छ त्यही भएर 6 7 8 9 10 भएको ठाउँमा कोर्ने सो यहाँ यसरी सेट गर्ने सर्कल भित्र चाहिँ हामीले कोर्नु हुँदैन है सर्कलको बाहिर बाहिर कोर्ने ल यहाँ चाहिँ अलि भित्र छिरेन छ हो यसरी हामीले यो सर्कल भन्दा बाहिर कोर्ने हो यो चाहिँ के भयो त ए कम्प्लिमेन्टको भेन डायग्राम भयो फिगर लेखेर यहाँ लेख्न सक्छौं भेन डायग्राम अफ ए कम्प्लिमेन्ट यसरी कुरा बुझ्यौ बुझेँ ल ठीक छ ल आज हामीले यो अपरेसन अफ सेट पढ्यौं त्यस्तै यो हरेक अपरेसनमा कसरी भेन डायग्राम बनाउने भन्ने कुरा पनि सिक्यौं अब भोलि चाहिँ हामी क्वेशन्सहरु हैन धेरै भन्दा धेरै क्वेशन्सहरु हामी गर्छौं हैन प्र्याक्टिस गर्छौं एक्सरसाइजको क्वेशन्सहरु हामी प्र्याक्टिस गर्छौं अनि हामी यो सेट भन्ने टपिक हामी सकाउँछौं भोलि त सकिदैन होला सायद पर्सि सकिन्छ होला त्यस्तै हामीलाई इक्वेशन्सहरु पनि दिएको छ इक्वेशन्स यो ल्याङ्ग्वेजको प्रब्लमहरु ती प्रब्लमहरु पनि हामीलाई गर्छौं अझै हामीलाई 2-3 दिन 3 दिन जति लाग्छ होला है यो सकाउनलाई अझै टाइम चाहिँ लाग्छ ल